विकल दाई भ्लगमा स्वागत छ हजुरलाई। यो अनि विकल दाईको बाइक चाहिँ कुन अहिले एकछिनमा देखाउँछु एकछिन। कप्स रहेछ नि त पछाडि, म त यादै गरेको थिइनँ भने हामी यो टर्न अलिअलि भएको थियो, म अलि स्पिड गर्थेँ होला सायद होइन। Hey guys, welcome back to another new video. So we are heading to Bobbin Hills again with a new rider in the town. So को हो भनेर चाहिँ म एकछिनमा भन्छु है गाइजहरु, अहिले नै भन्दिनँ किनकि हुन्छ नि दाइ र म चाहिँ प्लान चाहिँ पहिलेदेखि भइरहेको थियो कि जाने हाल अब हुन्छ नि राइड जाने। अनि बाइक चाहिँ कुन हो भन्दिनँ म, हाम्रो विकल दाई हो। विकल दाई र म जानु लाग्यो आज राइड चाहिँ बबिन सेट प्लान गऱ्यौँ। सो बबिन सेट जाँदैछौँ, आधा बाटोसम्म आइपुगिसक्यौँ। ठ्याक्क कति 7:30 हिँडेको थियो ठ्याक्क। अनि अहिले ठ्याक्क स्कुल जोनमा भ्याउने गरी हिँड्ने भनेको थियो, तर केही छैन, हल्का आधा घन्टा चाहिँ यताउता भइहाल्यो रेडी हुन, केही छैन अब। अनि त्यही बाइक चाहिँ अहिले म एकछिनमा देखाउँछु है तपाईँहरूलाई, अहिले भन्दिनँ म कुन चाहिँ हो भनेर। तपाईँहरूलाई नि हल्का सस्पेन्समा राखिदिउँ न होइन। लास्ट विक पनि जाने प्लान भइरहेको थियो, तर हुन्छ नि यताउता टाइम मिलेको थिएन। दाइ र मेरो सँगै अफ हुन्छ हुन चाहिँ, तर हुन्छ नि पर्सनल कामहरूले गरेर चाहिँ अलि मिलेको थिएन क्या सँगै जान। अनि आज चाहिँ बिहानै हिँड्दिहालेको, अब के गर्नु त होइन। घरमा बसेर जति घरमा बस्यो त्यति नै सुतिन्छ, बरु यसो बाहिर बाइकमा गयो भने हल्का फ्रेस त भइन्छ नि। अनि तपाईँहरूलाई एउटा कन्टेन्ट पनि भइहाल्छ। मेरो चाहिँ काँध दुखिसक्यो क्या, यो पुरै सोल्डर हुन। अनि फेरि धेरै नै सामान हाल्छु नि त म ब्यागमा। अब मेरो गोप्रोको ब्याट्रिजदेखि लिएर पावर ब्याङ्क हुन्छ नि, फोनको चार्जर, अनि मेन त क्यामेरा भइहाल्यो। अनि आज प्लस मैले गिम्बल पनि हालेको छु क्या। गिम्बल पनि हालेर चाहिँ अलि गरुङ्गो भइरहेछ। गिम्बल पनि फेरि कुन हो, RS3 प्रो हो क्या, प्रो हो कि के हो, मेरो RS3 होला, प्रो त होइन होला। अनि त्यो माथि ठुलो छ क्या, बरु मिनी पहिला किनेको भए ठिक्क हुन्थ्यो होला, तर के छैन। म चाहिँ अब मेरो के अरे क्यामेरा गियर्सहरू अलि हेभी छ नि त, किनकि मेरो सिक्मा 24 to 70 वाइड हेभी छ क्या कम्पेरिङ टु अदर लेन्सेस। अनि त्यो अनि माइक अनि क्यामेराको बडी भएर चाहिँ पेलोड धेरै हुन्छ भनेर मैले हुन्छ नि यो प्रोवाला यो RS3 चाहिँ किनेको थिएँ कि। RS3 मा अलिक पेलोड चाहिँ हजुरको 2.5 kg थियो। अनि त्यही भएर लिएको, अलि लिएर हिँड्न चाहिँ झ्याउँदो रहेछ। पछाडि हुनुहुन्छ है। सो guys, we are finally at our destination. अनि विकल दाइ चाहिँ बस्नु गइरहनु भएको छ। अनि विकल दाइको बाइक चाहिँ कुन अहिले एकछिनमा देखाउँछु एकछिन। अनि त्यही हो, अब यो चाहिँ बबिन सेट अस्ति नै हामी आएकै ठाउँमा आइपुग्यौँ होइन। अस्ति हामी केटाहरू चारजना 5जना कतिजना 4जना आएको थियो क्या, 1 2 3 4 4जना कि 5जना थियो त्यही बेला। 4जना होला, 2टा MT S1000 RR र CBR लिएको बेलै हो।
अनि ठ्याक्कै त्यही स्पटमा बसिरहेको छौँ। तर पहिला आउँदाखेरि यो छ नि यो खोला के भन्छ यो वाटर बडी यो त्यस्तो ठुलो थिएन होइन। अहिले त बढेर त कति माथिसम्म आइरहेको पुरै माथिसम्म आएको छ पुरै। यहाँ अस्तिको पालि त पुरै मुनि हेर्नु पर्थ्यो अन्त यहीँ फर्स्टमा देखाइदिइहालौँ न त होइन। सो यो चाहिँ बाइक चाहिँ जिटी कन्टिनेन्टल 650 हो रोयल एनफिल्डको। हेर्न सक्नुहुन्छ साइडबाट लुक चाहिँ सही छ क्या क्लासिक बाइक राम्रो छ। जस्तो रेडमा ट्याङ्कको कलर चाहिँ रेड र वाइटमा छ स्ट्राइप्स बनाएर। तर यसमा यो चाहिँ जिटी कन्टिनेन्टल 650 यो कलरमा आउँदैन अरे होइन। दाल चाहिँ अर्को ट्याङ्क त्यो गर्नुभयो भन्दै हुन्थ्यो लिनुभएको भन्दै थियो। इन्टरसेप्टरको मात्रै हुन्छ जस्तो लागिरहेको थियो तर मलाई पनि थाहा भने जस्तो। अब यता हेर्न सक्नुहुन्छ एलइडी लाइट। तर सिटिङ पोजिसनहरू हुन्छ नि बाइकको कस्तो स्पोर्टी टाइपको छ क्या। अब यो रोयल इनफिल्ड 350हरूमा अब हुन्छ नि बुलेट बाइकहरूमा त ठ्याक्क मुनिपट्टि हुन्छ नि त्यो चाहिँ अलिकति पछाडि हुन्छ नि फ्रन्ट भन्न आएको छ। यो लेग पोजिसन चाहिँ अलिक पछाडि नै छ क्या अलिक स्पोर्टी नै स्पोर्ट्स बाइकै चला जस्तो फिल हुन्छ भने। अब ह्यान्डल बार यस्तो छ यसमा चाहिँ हल्का डिजिटल छ होइन थोरै चाहिँ। अनि मेन त मलाई मन परेको चाहिँ हेर्नु किल स्विचहरू यो र यो ठ्याक्कै यो घुमाउनेवाला छ क्या। विकललाई भ्लगमा स्वागत छ हजुरलाई। यो अनि दाइको बाइक त्यहाँ भयो मैले भनिहालेँ होइन जिटी कन्टिनेन्टल। Vibe blowing at the J, got the loud jumping at the pay. Everything I'm on slack. Everything I do is got the Benz jumping at the bay. Vibe blowing at my J, got the loud jumping at the pay. यो चाहिँ 2023 को नयाँ निकाल्नु भयो। अनि निकाल्दाखेरि चाहिँ हजुरको यो बार एन्ड मिरर हाल्नुभयो नयाँ। अनि हजुर यो विन्डसिल्ड हाल्नुभयो अनि त्यही गर्नुभयो होला। अनि यो इन्जिन गार्डहरू हाल्नुभएको छ मुनिपट्टि। इन्जिन गार्ड भइहाल्यो यता कहाँ देखाइदिनु पऱ्यो नि यता ला छ त्यो ओइल फिल्टर र इन्जिन गार्ड ठ्याक्क हुँदो रहेछ। त्यही अब यसको स्टक एक जस्तै छ। यो चाहिँ अब रेड रुस्टर के को हाल्नु लाग्नुभयो। तर हेरौँ कुन हुन्छ दाइको रे अब बिस्तारै त्यो भ्लगमा अपडेट गर्दै गरौँ ल। अनि त्यही हो अब तर बाइक चाहिँ वाइल्ड स्मुथ छ वाइल्ड मैले अस्ति चलाएको थिएँ वाइल्ड स्मुथ छ पुरा। मेरो त क्लचहरू पनि लास्टै हुन्छ नि त्यो स्मुथ टाइपको छ। मेरो त अलिक साह्रो टाइपकै छ क्या यो आफ्टर मार्केटवाला क्लचहरू भएर हो कि के होइन। तर यो चाहिँ हुन्छ नि गियर सिफ्ट हुँदा नि थाहा नै हुँदैन क्या। गियर सिफ्ट हुँदा नि अब त्यो अब हाम्रो त ढ्याक गरेर आउँछ नि त गियर स्विच हुँदा नि उत्तो हुँदै जस्तो। यसमा चाहिँ लास्ट स्मुथ छ क्या ठ्याक्क तपाईँको स्विच अब 1 देखि 2 जाँदा नि त्यो हुन्छ नि ल गियर चेन्ज भइसक्यो जस्तो हुन्छ क्या। Race, oh wow, I'm trapping on the way down. I'm grinding on like the holy rail and now hit the slows and go ham. Break, oh no, I cannot take this slow. I'm grinding on like the holy rail and now hit the slows and go crawl. Yeah, race, oh wow, I'm trapping on the way down. I'm grinding on like the holy rail and now hit the slows and go ham. Yeah, break, oh no, I cannot take this slow. I'm grinding on like the holy rail and now hit the slows and go pro, yeah. Please don't take that powder, you don't got no reason. Moving on top of mountains, homie got trapped no breathing. Boo-boo in my cabin, she done met the challenge. So अब चाहिँ हामी घर फर्किनु लाग्यो होइन। भोक पनि लागिसक्यो। हामी त्यही 1-1.5 घन्टै बस्यो होला। हामी लगभग 1 घन्टै बस्यो 1-1.5 घन्टै बस्यो। मेन त गिम्बल चलाउन धेरै पछि चलाएको थिएँ नि त अनि गिम्बलै चलाउन आइरहेको क्या धेरै पछि भने मैले अहिलेसम्म धेरै चलाएकै छुइनँ नि त 2-3 चोटि मात्रै चलाएको छ। त्यो घरमै थन्क्या थन्क्या गऱ्यो भने चाहिँ अब चाहिँ युज गर्छु भनेर लिएर राखेको क्या।
the sets in me. Work, oh no, no, don't pressure me. Yeah, ooh, yeah, roll out with the referee. Curb, yeah, I'm turning left now. Burn, yeah, the rubber's on my chest now. First, no, you're not the first one. They done told me I'm the worst one. Yeah, always the pedal to the floor. Yeah, I'm Martin Senna, and I don't know what's in my trunk. I'm always front and center. Drive the Rari down the coast. Yeah, rocking my new road. Yeah. यो भ्लगको लागि चाहिँ यति नै हुन्छ होला यो पालिको होइन सिनेमेटिक चाहिँ आई डोन्ट थिङ्क इट विल बी गुड होइन किनकि अब गिम्बल त्यस्तो राम्रोसित चलाउन आएन क्या हुन्छ नि अब हामीले जस्तो सोचे हुन्छ नि लाइक गिम्बल भएपछि यस्तो सर्ट हान्छ यस्तो मेन त मलाई अब त्यसको सेटिङहरू थाहा छैन अब अपकमिङ भिडियोजहरूमा चाहिँ राम्रो इट्स क्यान बी बेटर फर स्योर अनि त्यही हो कस्तो कमेडी लगाएर क्या गर्छु होइन त्यो लास्ट गाह्रो भयो क्या त्यो पानी नभएर नत्र त अब हातले मात्रै गर्न पानी नि त हातले मात्रै यस्तो गरिराख्ने बानी भएर ल गाइजहरू यति नै हुन्छ आजको भिडियोको लागि होइन थ्याङ्क यू सो मच फर वाचिङ टिल द एन्ड किप लभिङ किप सपोर्टिङ थ्याङ्क यू सो मच गाइज थ्याङ्क यू सी यु इन नेक्स्ट भिडियो थ्याङ्क यू सो मच चेयर्स गाइज